आदरणीय दर्शकवृन्द नमस्कार, म लक्ष्मी पाण्डे। आज म छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 निवासी एक कृषकको रोचक प्रगति तथा मेहनतको कथा प्रस्तुत गरे अवश्य पनि हुन्छ। हामी युवा लगनशील मेहनतका साथ लाग्नु पर्दछ, अवश्य पनि हामी सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण हुन् 5 वर्षदेखि तरकारी तथा पशुपालनमा आबद्ध कृषक अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 निवासी कृषक राजेन्द्र प्रसाद पाण्डे। आज म कृषक राजेन्द्र प्रसाद पाण्डेको प्रगति तथा सफलताको कथा प्रस्तुत गर्न गइरहेकी छु। विगत 5 वर्षदेखि कृषि तथा पशुपालन मा आबद्ध कृषक राजेन्द्र प्रसाद पाण्डेले अहिले करिब 10 रोपनी क्षेत्र जमिनमा तरकारी खेती, भैँसी तथा बाख्रा पालन गर्नुभएको छ। साथै दिन रात उहाँ तरकारी खेतीमै खटी काम गरिरहनु भएको छ। युवा पिँढी लागु पदार्थ, दुर्व्यसनी, कुलत तथा अन्य बेकारका काममा फसी समय खर्चनुभन्दा मेहनतका साथ र आफूले 10 रङ्गरखी आई आफ्नो काममा तटस्थ भई लाग्नु पर्दछ, अवश्य पनि सफलता हासिल गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हामी छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 निवासी राजेन्द्र प्रसाद पाण्डेलाई लिन सकिन्छ। हरियाली तरकारी खेती, भैँसी पालन, बाख्रा पालन तथा आफ्नै पारिवारिक वातावरणमा रमाउँदै तरकारी खेती गरिरहने साथै सामूहिक कृषि फर्ममा आबद्ध कृषक राजेन्द्र प्रसाद पाण्डेसँग म छोटो कुराकानी गर्न गइरहेकी छु। आदरणीय दर्शकवृन्द, म दिनरात तरकारी खेतीमै व्यस्त युवा कृषक राजेन्द्र प्रसाद पाण्डेसँग म छोटो कुराकानी गर्न गइरहेकी छु। नमस्ते। नमस्ते। कति जति जमिनमा तपाईँ तरकारी खेती गर्नुभएको छ? मैले अहिलेसम्म 10 रोपनी जग्गामा तरकारी खेती गरिरहेको छु। तरकारी खेती बाहेक अन्य केही गर्नुभएको छ कि छैन तपाईँ? अन्य त अब व्यक्तिगत रूपमा घरमा भैँसी छ 2 अनि बाख्राहरू छ, अनि हाम्रो सामूहिक कृषि फर्म भैँसी फर्म छ, फर्ममा 20 जति भैँसी छ। तरकारी तथा पशुपालनबाट तपाईँले मासिक कति जति आमदानी गर्नुभएको छ? मासिक त्यही 30-35 हजार जति हुन्छ होला। 30-35 हजार जति। स्थानीय तह तथा कुनै अन्य सङ्घ संस्थाबाट तपाईँले कुनै लाभमूलक कुनै सामग्री तथा कुनै सहयोग लिनुभएको छ कि छैन त? मैले अहिलेसम्म यो प्रधानमन्त्री कृषि आधुनिकीकरण जोनबाट ट्याङ्की अनि थाई टनेलहरू आएको छ, अनि यो हाम्रो छत्रदेव गाउँपालिका अथवा वार्डबाट कुनै किसिमको अहिलेसम्म कृषिमा न तालिमहरू, अनुदानका कार्यक्रमहरू, कृषकलाई प्रत्यक्ष लाभ हुने गरी कुनै कार्यक्रम अहिलेसम्म आएको छैन। स्थानीय तह तथा अन्य कृषि संस्थाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब म जस्तै यही गाउँमै बसेर पनि केही गर्न सकिन्छ भन्ने उदाहरण मेरो जस्तै, अब यहाँ पनि केही हामी जस्ता कृषकहरूलाई केही अनुदानका कार्यक्रमहरू अथवा तालिमहरू, केही अब बिउ पलहरू अथवा यो भेटनरी सम्बन्धी केही पनि अब उपलब्ध गराएमा राम्रो हुन्थ्यो, कृषकहरूलाई प्रत्यक्ष लाभ मिल्ने कार्यक्रमहरू ल्याएमा हुन्थ्यो भन्ने त्यही हो। साथै अन्त्यमा तपाईँले विदेशी युवा तथा लहारेर हिँड्ने युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको सफलताको कथा सुनाउँदै जस्तै गरे अवश्य पनि हुन्छ भनी युवालाई तपाईँले के प्रेरणा दिन चाहनुहुन्छ? अब युवाहरूलाई त अब विदेश जाने युवाहरू अथवा यहीँ काम नभएर बसेका युवाहरूलाई अब हामीले यहीँ पनि गर्दामा राम विदेशमा कमाउने पैसा यहीँ पनि कमाउन सकिन्छ, त्यत्तिकै खाली नबसौँ, आफ्नो समय खेर नफालौँ भन्ने त्यही हो। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कृषक राजेन्द्र प्रसाद पाण्डेको कुराकानी त सुन्यौँ। हामी सबैलाई थाहा छ छत्रदेव गाउँपालिका विशेष गरेर वार्ड नम्बर 7 कृषि क्षेत्रको एक पकेट क्षेत्र हो भनिएको छ।
तर कृषक राजेन्द्र प्रसाद पाण्डेका अनुसार आजसम्म यहाँको स्थानीय तहले कुनै पनि सहयोग आज कृषकलाई कुनै पनि सहयोग दिएको छैन। कसैको सहयोग बिना पनि र कसैको हल्लाखल्लामा नलाइकन अवश्य पनि सफलता हासिल गर्न सकिन्छ। आफूले मेहनत गर्नुपर्दछ भन्ने उदाहरण राजेन्द्र प्रसाद पाण्डेको हाल अहिलेका युवाहरूले अवश्य पनि अनुसरण गर्नै पर्दछ। आफ्नै समाजमा बसिसकेपछि कृषि कार्यहरू मात्र नभएर सामाजिक कार्यहरू तथा सहयोगात्मक कार्यहरू पनि गर्न सकिन्छ। परिवारमा आत्मै देखेको खुसीहरू दिन तथा लिन सकिन्छ भन्ने ज्वलन्त उदाहरण राजेन्द्र प्रसाद पाण्डेको आज म सफलताको कथा प्रस्तुत गरिसकेकी छु र म बिदा हुन चाहन्छु। धन्यवाद।